खोटाङको खोटेहाङ गाउँपालिकाले कोभिड उन्नाइस अस्थायी अस्पताल सञ्चालनमा ल्याएको छ कोरोना संक्रमितलाई गाउँपालिकाकै आइसोलेसनमा राखेर उपचार गर्ने व्यवस्थाका लागि खोटेहाङ गाउँपालिका छ इन्द्रेणी पोखरीमा पाँच बेडको कोभिड उन्नाइस अस्थायी अस्पताल सञ्चालनमा ल्याएको हो संघीय सरकारको दस लाख अनुदानमा कोभिड उन्नाइस अस्थायी अस्पताल स्थापना गर्दा स्थानीय पनि पुलकित भएका छन् खोटाङबाट पालिका खबरदाता दमन राईको एक रिपोर्ट कोरोना भाइरसको मार सबैभन्दा धेरै गाउँमा पर्यो महामारी सुरु भएसँगै गाउँ फर्किएका अधिकांशले कोरोना परीक्षण नगर्दा सङ्क्रमण फैलियो सङ्क्रमण फैलिँदा गाउँका मानिसलाई अस्पताल नहुँदा सहरमा वा अस्थायी क्वारेन्टिन स्थल निर्माण गर्नुपर्ने बाध्यता सिर्जना भयो यही बाध्यताले सिकाएको पाठले अहिले स्थानीय जनप्रतिनिधि गाउँमा अस्पताल निर्माणमा जुटेका छन् यसैबीच खोटाङको खोटेहाङ गाउँपालिकामा पनि सँगै सरकारको दस लाख अनुदानमा निर्माण भएको कोभिड अस्पताल सञ्चालनमा आएको छ

एकजना कार्यालय सहयोगी नियुक्त गरेर कोभिड उन्नाइस अस्थायी अस्पताल सञ्चालनमा ल्याएको हो असहाय र पीडितका लागि गाउँमै अस्पताल आएकोमा उत्साह जगाएको स्थानीयको भनाइ छ अब उपचारका लागि सहर पुग्नुपर्ने बाध्यता हट्दा उनीहरूमा रोगी भएमा पनि स्वस्थ हुने विश्वास पलाएको छ कोभिड अस्पताल चाहिँ अब हामीले स्वास्थ्य सेवाहरू असहाय असक्त पीडितहरूले अब यस्तोको लागि चाहिँ एउटा सुविधाको हामीलाई खुसी छौँ र सबैले स्वतन्त्र रूपले दबाई औषधिको व्यवस्था भएदेखि सबैलाई उता कोभिड उन्नाइसको सङ्क्रमण दर बढिरहेका समयमा जिल्लाका स्थानीय त अस्थायी कोभिड अस्पताल स्थापनामा जुटेका छन् हालसम्म दिप्रुङ चुइचुम्मा गाउँपालिका हलिसितुवाचुङ नगरपालिका राभावेशी गाउँपालिका ऐसोलुखर्क गाउँपालिका र जन्तेढुङ्गा गाउँपालिकाले अस्थायी कोभिड अस्पताल सञ्चालनमा ल्याइसकेका छन्